कसको तेरो समस्या छ भन्दै भन्दै कोही जाँदैन हेर्नुहोस् आफूलाई समस्या पऱ्यो भने सबैभन्दा पहिला आफू नै लाग्नुपर्छ त्यो जानुपर्ने निकाय जानुपर्छ पत्रकार महासङ्घले नि यस्ता खालका कुराहरू अनुगमन गर्नुपर्छ तर यो जस्तो आफै बुद्धि हुन्थ्यो भन्ने चाहिँ गाह्रो विषय हो अझ 21 औं शताब्दीमा आइसक्यो हामीले हाम्रा काम गर्ने शैली हाम्रा काम गर्ने टेक्नोलोजीसँग जोडिएका कुराहरू यी कुराहरूलाई हेर्दाखेरि चाहिँ यो चाहिँ हामीले पनि बोल्नुपर्छ भन्ने चाहिँ लाग्छ भनेपछि यहाँहरूले महसुस चाहिँ गरिसक्नु भएको छ समस्या कहाँनिर छ भनेर अब त्यसलाई कार्यान्वयनको चरणमा लैजानु छ मैले जोड्न के खोज्दै थिएँ भने जस्तो यहाँहरू जस्तो युथहरू अहिले आउनुभएको छ पहिला त अलिकति उमेर ढल्किसकेपछि मात्रै नेतृत्वमा रहने त्यस्तो खालको प्रवृत्ति थियो अहिले युथहरूले लिडिङ गरिरहनु भएको अवस्था छ हरेक सेक्टरमा पत्रकारितामा मात्रै नभएर यस्तो अवस्थामा युथहरूसँग एउटा इनर्जी हुन्छ उहाँहरूले चाहनुभयो भने जे पनि गर्न सक्नुहुन्छ तर यति बेला पत्रकार महासङ्घ मिडियाको एजेन्डा भन्दा पनि अरू अरू एजेन्डामा अलि धेरै अल्झियो कि भनेर पनि धेरैजनाले भन्नुहुन्छ नि यहाँहरूलाई अब कतिजनाले भन्नुभयो या कसले भन्यो भन्ने कुराहरूले यसमा कतिको सत्यता छ यसमा चाहिँ दुईवटा कुरामा तपाईँले सोध्नुभयो कि भन्ने लाग्छ मलाई हजुर पत्रकार महासङ्घको एजेन्डा चाहिँ श्रमजीवी पत्रकार ऐन र त्यसले दिएको सेवा सुविधा या पत्रकारहरूको हकितको कुरामा मात्रै केन्द्रित चाहिँ हो अरूले चाहिँ राजनीति गरे भन्ने खालको कुराहरू पनि बेला बेलामा आउने गरेको छ त्यसलाई इङ्गित गर्न खोज्नु भएको हो भने पत्रकार महासङ्घको प्रमुख एजेन्डा चाहिँ श्रमसँग जोडिएको समस्या र पत्रकारहरूको हकित नै हो दोस्रो समस्या चाहिँ हाम्रो प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता र नागरिक अधिकार हो त्यो किन हो भने तपाईँ हामीले यसरी बोल्न पाउने यसरी कुराकानी गर्न पाउने अधिकार नै कुण्ठित भयो भने र नागरिकको लागि पनि हामीले काम गरिरहेका छौँ नागरिकको अगुवा संस्थाको रूपमा नागरिक आन्दोलनको अगुवा संस्थाको रूपमा नेपाल पत्रकार महासङ्घ हो नागरिकले बोल्नै नपाउने गरी व्यवस्थाहरू आयो भने त्यसको विरुद्धको महासङ्घले गर्ने कि नगर्ने हामीले विधिको शासनको कुरा गर्छौँ लोकतान्त्रिक मूल्य मान्यताको कुरा गर्छौँ पूर्ण प्रेस स्वतन्त्रताको कुरा गर्छौँ ती कुराहरू सङ्कुचित गर्ने गरी सरकार लाग्यो भने त्यो कुराहरू गर्ने कि नगर्ने गर्ने पत्रकार महासङ्घको विधान त दोस्रो उद्देश्य चाहिँ यो चाहिँ हो दोस्रो प्राथमिकताको विषय यो हो स्थापना कालदेखिकै पनि पहिलो प्राथमिकता चाहिँ पत्रकारहरूको हकित नै हो दोस्रो प्राथमिकता प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता र नागरिक अधिकार नै हो नागरिक अधिकारको पक्षमा पनि पत्रकार महासङ्घ बोल्छ अब नागरिक अधिकारको विषयमा बोल्दाखेरि कतिपयलाई चाहिँ यो ट्रेड युनियन अधिकारको मात्रै कुरा गर्नु पर्थ्यो पत्रकार महासङ्घले किन चाहिँ यो अरू कुराहरूमा हात हालिरहेछ भनेर आलोचना गर्ने काम चाहिँ भएको छ त्यो आलोचना गलत छ या सही छ भन्नेतिर म जान्न त्यो आलोचनालाई म सम्मान गर्दै के आग्रह गर्न चाहन्छु भने तपाईँ हामीले लेख्न पाउने बोल्न पाउने जुन खालको स्वतन्त्रता प्राप्त गरेका छौँ यो स्वतन्त्रताको आन्दोलनमा पत्रकारको पनि भूमिका छ पत्रकारले पनि यो आन्दोलनमा लिडिङ रोलमा चाहिँ बसेर काम गरेका थिए त्यो भएको हुनाले त्यो अधिकारलाई चाहिँ नागरिकको अधिकारलाई चाहिँ सम्मान गर्ने हेतुले हामीले यी कुराहरू उठाउने गरेका छौँ यो उठाउँदाखेरि कता कता पत्रकार महासङ्घ प्राथमिकताभन्दा बाहिर गयो या अरू कुराहरूमा गयो भनेर आलोचना चाहिँ बेला बेलामा आउने गरेको छ त्यसलाई मैले नकारात्मक भन्दै सकारात्मक चाहिँ हो तर तपाईँले भने जस्तै श्रम समस्या नै पत्रकार महासङ्घको मुख्य एजेन्डा हो र हुनुपर्छ हामीले गर्दाखेरि पनि अहिले त्यही कुरालाई प्राथमिकतामा राखेका छौँ जस्तो मैले जोड्न खोजेको के थियो भने यो पत्रकार महासङ्घ पनि कहीँ न कतै राजनीतिक फोरमका रूपमा पनि विकास भइरहेको छ कि भन्ने पनि धेरैमा भइरहेछ किनभने एउटा सामान्य पत्रकार जो नियमित काम गरिरहनु भएको छ उहाँले एउटा साधारण सदस्यता लिनलाई पनि कुनै राजनीतिक एउटा आस्थामा रहनुपर्ने यस्तो सिचुएसन किन यो पनि धेरै साथीहरूले उठाउने मध्येको एउटा क्वेसन चाहिँ हो यो क्वेसनमा अब कतिको सत्यता छ मलाई थाहा छैन जस्तो मलाई भन्नुहुन्छ भने म दुई दशकभन्दा बढी पत्रकारिता क्षेत्रमा क्रियाशील हुँदा म अहिले पनि कुनै पनि सङ्गठनको सदस्य चाहिँ छैन मलाई तपाईँले फलाना सङ्गठनको सदस्य होस् या फलाना पार्टीको त उसमा निकायमा छस् भनेर देखाइदिनुहोस् तर हाम्रो आस्थागत प्रेस सङ्गठनहरू त छन् नि त्यो सङ्गठनमा पनि म छैन त्यो सङ्गठनको पनि म कुनै पनि निकायमा अहिलेसम्म काम गरेका छैन म दावाका साथ भन्छु तपाईँहरूले त्यस्तो खालको देखाइदिनुहोस् अधिकांश चाहिँ म तपाईँलाई भन्दैछु तपाईँलाई म जोड्दैछु त्यो मेरो मात्रै कुरा भएन म छैन भनेर म उम्किन मिल्दैन हजुर मैले पनि त्यही जोड्न खोजेको म छैन भनेर उम्किन मिल्दैन तर पत्रकार महासङ्घले तपाईँलाई थाहा छ होला केही दिन अगाडि एउटा विज्ञप्ति निकालेको थियो त्यो भनेको झन्डै 2 महिना जति भयो होला मलाई लाग्छ यो राजनीतिक दलहरूको महाधिवेशनहरू नजिक आउँदाखेरि चाहिँ पत्रकार महासङ्घले एउटा विज्ञप्ति निकालेको थियो हजुर त्यो भनेको विधानको परिपालनाको कुरा मात्रै स्मरण गराएको थियो त्यसमध्ये दर्जनौँ साथीहरूले चाहिँ राजनीतिक दलको आबद्धता त्यागेर
पत्रकार महासङ्घमै क्रियाशील हुने निर्णय गर्नुभएको छ। म तपाईँलाई उदाहरण भनौँ, लुम्बिनी प्रदेशकै पत्रकार महासङ्घको अध्यक्षले एउटा पार्टीको नगर कमिटीको अध्यक्ष हुनुभएको थियो, उहाँले त्यहाँबाट राजीनामा दिनुभएको छ। पत्रकार महासङ्घ कास्कीको अध्यक्षले कुनै राजनीतिक दलको महाधिवेशन प्रतिनिधिमा उहाँ हुनुहुन्थ्यो, उहाँले त्यहाँबाट राजीनामा दिनुभएको छ। त्यसै गरी भक्तपुरको अध्यक्षले कुनै पार्टीको एउटा उसमा कार्य समितिमा चाहिँ निर्वाचित हुनुभएको थियो, त्यो निर्वाचित कार्य समितिबाट राजीनामा दिनुभएको छ। गुल्मीको पूर्व अध्यक्षले उहाँले चाहिँ एउटा पार्टीको महाधिवेशन प्रतिनिधिको रूपमा हुनुहुन्थ्यो, त्यहाँबाट राजीनामा दिनुभएको छ। त्यस्ता दर्जनौ उदाहरण म तपाईँलाई दिन सक्छु पत्रकार महासङ्घले। हामीले विधानको पालना गर्न चाहिँ कतै न कतै हामी पनि चुकेका छौँ, पत्रकार महासङ्घले यसलाई कार्यान्वयन गर्न सकेको छैन। किनभने पत्रकार महासङ्घको विधानले कुनै पनि राजनीतिक दलको कार्यकारी निकायमा नहुने खालको व्यवस्थालाई चाहिँ स्वीकार गरेको छ। त्यो भनेको कुनै पनि राजनीतिक दलको कार्यकारी निकायमा हुनु हुँदैन भन्ने नै हो। त्यस्तो व्यक्तिको सदस्यता स्वतः रद्द हुने खालको प्रावधान छ। तर हामी आफै नेतृत्वमा बसेकाहरू पनि, पत्रकार महासङ्घको नेतृत्वमा बसेकाहरू पनि कुनै न कुनै राजनीतिक दलको पछाडि लाग्ने खालको गलत खालको संस्कार चाहिँ हामीसँग छ। हामी पत्रकार महासङ्घमा बस्दाखेरि यो साझा संस्था हो, यो पत्रकारहरूको हितको काम गर्ने, हितको लागि काम गर्ने संस्था हो। यस्तो संस्थामा बस्दाखेरि राजनीतिक दलको पछाडि लाग्नु हुँदैन हामी, र राजनीतिक दलले जसरी उनीहरूको विचार छ त्यही विचार चाहिँ पत्रकार महासङ्घमा बसेर व्यक्त गर्न हुँदैन भन्ने सामान्य नियम नर्म्स हो। यो नर्म्स पालना गर्नु हामी सबैको जिम्मेवारी हो। त्यो चाहिँ साधारण सदस्यदेखि लिएर पत्रकार महासङ्घको केन्द्रीय अध्यक्षसम्म जो छ त्यसले चाहिँ आफूलाई कहाँ छु, मेरो पत्रकारिताको आधारभूत सिद्धान्त के हो, अन्तर्राष्ट्रिय मान्यता चाहिँ के हो, म राजनीतिक दलको आबद्धता लिन पाउने कि नपाउने भन्ने कुराहरूमा चाहिँ आफूलाई पनि स्वमूल्याङ्कन गर्नु पऱ्यो। डन्डा लाएर मात्रै यो समस्या त समाधान हुँदैन। हेर्नुहोस्, चोरलाई साँचो लगाइदियो भनेर त्यो साँचो लगाइदिएको छु ढुक्कसँग बस्न खालको अवस्था त हुँदैन, उसले त त्यस्तो साँचो त तोडिहाल्छ। त्यही भएर सबभन्दा पहिले नैतिक क्वेसन हो यो, नैतिक क्वेसन। म पत्रकार महासङ्घको कुनै निकायमा छु भने मैले के गर्ने के नगर्ने र मेरो राजनीतिक दलसँगको आबद्धता के हुने नहुने भन्ने कुरा चाहिँ मैले गर्नु पऱ्यो। पत्रकार महासङ्घले केन्द्रले गर्ने भनेको विधानको स्मरण गराउने र कतिपय अवस्थामा कारवाहीको प्रोसेस चाहिँ अगाडि बढाउने। हामीले विधानको स्मरण गराइसकेका छौँ। म तपाईँलाई भनौँ, अब पत्रकार महासङ्घको चुनाव, यो पत्रकार महासङ्घका विभिन्न तहमा बसेका साथीहरूलाई चाहिँ चुनाव लागिसकेको छ। अब स्थानीय तहको चुनाव आउन थाल्यो, त्यस अगाडि नै म एउटा के तपाईँको सञ्चार माध्यम मार्फत नै प्रतिबद्धता जनाउँछु, त्यस अगाडि नै पत्रकार महासङ्घले एउटा आचार संहिता जारी गर्छ। उहाँहरू उम्मेदवार बन्ने हो भने पत्रकार महासङ्घबाट उहाँहरूले विदा लिनुपर्ने हुन्छ, उहाँहरूले तत्काल राजीनामा दिएर जानुपर्ने हुन्छ, या पत्रकार महासङ्घले विधानको व्यवस्थालाई पूर्ण रूपमा कार्यान्वयन गर्ने म तपाईँ समक्ष प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यहाँले धेरै कुरा भनिहाल्नुभयो। यो मैले खास किन जोड्न खोजेको थिएँ भने राजनीतिक दलसँग आस्था भएर हामीले त्यसरी सङ्गठनमा आउँदाखेरि हामीले जति पनि पत्रकारको हकितको कुरा गर्छौँ त्यो कार्यान्वयनमा नआउनुको एउटा कारण त्यो राजनीतिसँग गएर पनि जोडिन्छ कि? मैले त्यही भएर यहाँनिर जोडिन्छ त्यो कुरा, कता कता जोडिन्छ, किन जोडिन्छ भने तपाईँ एउटा या म कुनै राजनीतिक दलमा आबद्ध भयो भने राजनीतिक दलले अहिले हेर्ने हो भने राजनीतिक दलको लिङ्क चाहिँ मिडिया हाउससम्म पनि छ। हजुर, फलानु मिडिया चाहिँ फलानु पार्टीको भन्ने खालको कल्चर त तपाईँ हामीले सुनि नै रहेका छौँ। एकदम फलानु पार्टीको नेता तपाईँ मानिलिनुहोस् ए पार्टीमा तपाईँ आबद्ध हुनुहुन्छ भने त्यो ए पार्टीले सञ्चालित गर्ने मिडिया हाउसमा त्यो ए पार्टीकै व्यक्तिको जे छ त्यो कन्टेन्टमा प्रभाव त पर्छ। एकदम होइन, कन्टेन्टमा प्रभाव त पर्छ नै। त्यही भएर यस्ता खालका कन्टेन्टमा पर्ने प्रभावहरूलाई चाहिँ न्यूनीकरण गर्नु नै यसको लागि चाहिँ उत्तम उपाय हो। त्यसको लागि राजनीतिक दलमा आबद्ध हुने, अघि नै मैले भनिसकेँ, पत्रकार साथीहरू आफैले ध्यान दिनु पऱ्यो। पत्रकारको आधारभूत आचार संहिताको कुरा के हो, आधारभूत मूल्य मान्यताहरू के हुन्, आस्था विचार नराख्नुहोस् भन्ने होइन। लोकतन्त्रमा कुनै पार्टीलाई भोट हाल्ने होइन, कुनै पार्टीको पक्षको मतलाई उसलाई मन पराउने कुरामा पत्रकार महासङ्घले अवरोध गर्दैन। त्यो उसको अधिकारको कुरा पनि हो, एक नागरिकको अधिकारको कुरा पनि हो। तर त्यो अधिकार चाहिँ कहाँनिर प्रयोग गर्ने र त्यसलाई सदुपयोग गर्ने कि दुरुपयोग गर्ने भन्ने कुरा चाहिँ आफूले लिनु पऱ्यो पहिलो जिम्मेवारी। सँगसँगै हामी जस्ता सङ्घ सङ्गठनहरूले पनि यस्ता कुरालाई न्यूनीकरण गर्नलाई चाहिँ प्रभावकारी कदम चाहिँ चाल्नुपर्छ। भनेपछि उहाँहरू आफै जिम्मेवार हुनुभयो भने यसमा चाहिँ धेरै राम्रो हुन्छ, यहाँले भनिसक्नुभयो। ठिक छ, म अर्को प्रश्नतर्फ आउँछु। यसमा हामीले धेरै बहस गरिसक्यौँ, यहाँले महसुस गरिसक्नु भएको छ, हाम्रो लागि त्यही नै ठुलो कुरा हो। अब अर्को चाहिँ, योभन्दा अगाडि त अब पार्षद सदस्यहरूबाट नै यो महासङ्घमा समितिमा सदस्यहरू चयन हुनुहुन्थ्यो, यसपटक प्रत्यक्ष निर्वाचन भएर यहाँहरू निर्वाचित हुनुभयो, हामीले पनि यहाँलाई भोट हाल्यौँ। भनेपछि यो प्रत्यक्ष निर्वाचितबाट यहाँहरू
आइसकेपछि मेरो प्रश्न चाहिँ कहाँनिर भने हामी जस्तो भोटरहरू जो हुनुहुन्छ उहाँहरूले चाहिँ ए मैले भोट हालेको मान्छेले मेरो लागि यो गर्यो भनेर चाहिँ कसरी अपनत्व महसुस गर्ने यहाँले उहाँहरूलाई चाहिँ कसरी आभास दिलाइरहनु भएको छ कि हामीले पनि तपाईँको लागि गरिरहेछौँ भनेर मैले तपाईँलाई सरसरी भनौँ हाम्रो उद्देश्य भनेको पहिलो उद्देश्य भनेको पत्रकारको हित र पत्रकारले श्रमजीवी पत्रकार ऐन अनुसारको सेवा सुविधा या तलब नियुक्ति पत्र लगायतका कुराहरू प्राप्त गरेका छन् कि छैनन् भन्ने कुरा नै मुख्य हो। यसमै हामी काम गरिरहेका छौँ। पत्रकार महासङ्घको नयाँ नेतृत्व आइसकेपछि म तपाईँको सञ्चार माध्यम मार्फत केही कुराहरू जानकारी गराउन चाहन्छु। खास गरेर हामी आइसकेपछि चाहिँ पत्रकार महासङ्घलाई सरकारलाई भनेर हामीले लामो समयदेखि उठाउँदै आएको पत्रकारहरूको सरकारी सबै अस्पतालमा निःशुल्क उपचारको व्यवस्थालाई चाहिँ हामीले बजेटमा राख्न सफल भएका थियौँ। पत्रकार महासङ्घकै दबावका कारणले गर्दा बजेटमा त्यो कुरा राखिएको थियो। यद्यपि अहिलेसम्म त्यो कार्यान्वयनको प्रक्रिया अगाडि बढ्न सकेको छैन। फेरि कुरा आएर त्यही अड्किन्छ। हो, पत्रकार महासङ्घले केही दिन अगाडि मात्रै पनि अर्थमन्त्रीज्यूलाई भेटेर हामीले उहाँलाई चाहिँ यो कार्यान्वयन गरिदिनुहोस् भनेर एउटा लिखित एउटा डकुमेन्ट पनि दिएका छौँ। सञ्चार मन्त्रीज्यूलाई पत्रकार महासङ्घको भवनमा केही दिन अघि मात्रै बोलाएर हामीले यो कार्यान्वयन भएन यसलाई लैजाउँ भनेर भनेका छौँ। अर्को तपाईँलाई सँगसँगै म अर्को जानकारी गराउँ, यो लेखन वृत्ति लगायतका कुराहरू पनि सरकारले बजेटमै व्यवस्था गरेको छ र त्यसको लागि रकम पनि छुट्टिएको छ। तर त्यो रकम पनि कार्यान्वयन गर्नलाई चाहिँ सरकारले तदारुकता देखाएन। त्यस सँगसँगै हामीले धेरै कुराहरू सरकारले हामीले भनेर राखेका कुराहरूलाई कार्यान्वयन गर्नको लागि दबाब दिएका छौँ। लामो समयदेखि पत्रकारहरूको लागि वृत्ति कोषको कुराहरू, जस्तो ज्येष्ठ पत्रकारहरूको लागि, अपाङ्गता भएका पत्रकारहरूको लागि, होइन अब दुर्घटनामा परेर मृत्यु भएकाका उनीहरूका परिवारको कुराहरूलाई, होइन यी कुराहरूलाई चाहिँ हामीले केन्द्रित गरेर र तालिमको कुरालाई चाहिँ हामीले जोड दिएर पत्रकार महासङ्घले लामो समयदेखि यो वृत्ति कोषलाई चाहिँ सञ्चालनमा ल्याउन खोजेको थियो। अहिलेदेखि यो एक महिना भयो राजपत्रमा जब यो कानुनको कुराहरूलाई चाहिँ अगाडि बढाउने प्रोसेस सुरु भयो र एउटा निर्देशिका जारी भयो, सञ्चार मन्त्रालयले निर्देशिका जारी गरेर यो चाहिँ कार्यान्वयनमा सुरु भएको छ। त्यो चाहिँ 15,000 60 वर्ष प्लस 65 वर्ष प्लस पत्रकारहरूलाई त्यसको क्राइटेरिया हेरेर र जस्तो द्वन्द्व पीडित पत्रकारहरूलाई, अपाङ्गता भएका पत्रकारहरू उनको परिवारलाई सम्म पनि एउटा विधि हेरेर हामीले चाहिँ त्यो वृत्ति उपलब्ध गराउने खालको सिस्टम चाहिँ सुरुवात गरेका छौँ। तर त्यो कार्यान्वयनको चरणमा निर्देशिका आयो, कार्यान्वयनको चरणमा जानको लागि केही कुराहरूमा हामीले थप प्रष्टता पार्न जरुरी छ। 30 वर्ष सेवा निरन्तर गरेको र त्यसपछि छोडेको पत्रकारलाई के गर्ने भन्ने त्यहाँ कुराहरू उल्लेख छैन। अन्य त्यस्ता दर्जनौँ कुराहरू छन्। उसले सरकारी पेन्सन प्राप्त गर्छ भने हुँदैन, त्यसले सेवा सुविधा पाउँदैन भन्ने त छ। तर कतिपय अवस्थामा चाहिँ जस्तो एउटा संस्थामा काम गरिसकेपछि निश्चित रकम लिएर जुन खालको बिदा हुने खालको एकमुष्ट रकम लिएर बिदा हुनेछ, त्यस्ता खालका सञ्चार माध्यममा कार्यरत पत्रकार साथीहरूले चाहिँ के गर्ने? निरन्तर पत्रकारिता गर्यो 30 वर्ष, त्यसपछि अहिले छोडेर बसेकालाई चाहिँ कसरी म्यानेज गर्ने भन्ने लगायत या योग्यताका कुराहरू लगायतका कुराहरू छन्, ती कुरालाई थप प्रष्ट पार्न जरुरी छ भनेर हामीले त्यसको लागि एउटा कार्यदलै बनाएर काम गर्न थालेका छौँ। मलाई लाग्छ यो आर्थिक वर्षभित्रै यसलाई चाहिँ पूर्ण रूपमा कार्यान्वयनमा लैजान हामी सक्षम हुन्छौँ। कार्यान्वयनमा लैजाने र त्यसलाई थप परिमार्जन गरेर धेरै पत्रकार लाभान्वित हुने खालको वातावरण हामीले त्यहाँबाट निर्माण गर्नुपर्छ भनेर हामीले त्यो गरेका छौँ। अर्को पत्रकारहरूको दक्षता अभिवृद्धिसँग जोडिएको राष्ट्रिय आम सञ्चार प्रशिक्षण प्रतिष्ठानको कुरा चाहिँ हामीले लामो समयदेखि उठाएका थियौँ। अहिले त्यो चाहिँ अन्तिम चरणमा छ। मलाई लाग्छ यही वर्तमान सरकारले नै स्थानीय तहको चुनावको आचार संहिता नलाग्दै अगाडि गरोस् भन्ने हाम्रो चाहना थियो। त्यो गरेन भने पनि चुनाव लगत्तै, स्थानीय तहको चुनाव लगत्तै आम सञ्चार प्रशिक्षण प्रतिष्ठानलाई चाहिँ हामीले सही ढङ्गले र व्यवस्थित ढङ्गले सञ्चालन गर्नको लागि, त्यसको लागि अझ पत्रकार महासङ्घले के पनि भनेको छ भने सरकारलाई भवनकै अभाव हो भने पत्रकार महासङ्घ हामी केन्द्रीय समितिकै भवनलाई पनि हामीले एउटा उसलाई चाहिँ कार्यालयको रूपमा प्रारम्भिक चरणमा चाहिँ त्यो गरेर लैजान पनि हामी पत्रकार महासङ्घ तयार छौँ भनेर हामीले पहल गरेका छौँ। यी लगायतका कुराहरू हामीले गरेका छौँ केन्द्रीय समितिको तर्फबाट। केन्द्रीय समितिको तर्फबाट भएका कुराहरूमा जस्तो नीतिगत हिसाबले पनि जसरी मिडिया हाउसहरूलाई हामीले जे सहुलियतको कुराहरू दिन्छौँ, वास्तवमा पत्रकारहरूले पाउनुपर्ने सहुलियत चाहिँ मिडिया हाउसहरूले पाउने र पत्रकारहरू नै पीडित बन्नुपर्ने खालको स्थिति जुन देखिएको छ, यसको यो कता न कता समन्वय चाहिँ अभाव देखिन्छ। यसलाई चाहिँ हामीले मिलाउन जरुरी छ। अन्तिममा पत्रकार महासङ्घले यहाँले भने जस्तै धेरै कुरा त भनिहाल्नुभयो, जति पनि पत्रकार हक हितका कुराहरू छन् त्यो उहाँहरूले गरिरहनु भएको छ, यसमा सन्देह छैन। अन्तिममा कार्यान्वयनका लागि भनेर जति पनि नीति ऐन नियमहरू बनाइन्छन्
यो कार्यान्वयनमा चुनौती देखिनुको कारण के हो, कहाँनिर समस्या छ? कार्यान्वयनमा चुनौतीको कुरा चाहिँ म तपाईँलाई उदाहरण पनि भनौँ। हाम्रो प्रसारण विभाग अहिले छ, हजुर, प्रसारण विभागमा चाहिँ प्रेस रजिस्ट्रार चाहिँ त्यहाँको महानिर्देशक हुनुहुन्छ, हजुर, उहाँ चाहिँ एउटा सरकारी कर्मचारी हो, हजुर। अहिले के देखिएको समस्या, म मेन तरिकाले, कुनै एउटा सञ्चार माध्यमको श्रम समस्या आयो, हजुर, होइन, अब उहाँले त्यो सञ्चार माध्यमको बारेमा सोध्न थाल्यो भने सम्बन्धित सञ्चार माध्यमले मलाई चाहिँ मेरो करियरमा कतै न कतै क्वेसन गर्छ, यो अनावश्यक कुराहरू गर्छ, त्यही भएर मैले यहीँ बसेको छ, चल्दैछ, चल्या छु, मैले जागिर खाछु भन्ने खालको एउटा एक प्रकारको मानसिकता त्यहाँ छ। त्यो प्रेस रजिस्ट्रारको मैले उदाहरण मात्रै दिएको, उहाँले के भनेपछि उहाँहरू सिरियस हुनुहुन्न यो विषयलाई, सिरियसली लिनुहुन्न, सरकार सिरियस छैन, मैले एकजना व्यक्ति या संस्थाको कुरा गरिनँ कि यो कारण कानुन कार्यान्वयन गर्ने कुरामा चाहिँ सरकार सिरियस छैन। मन्त्रीज्यू नै के भन्नुहुन्छ भने हामीले फलाना सञ्चार माध्यमको समस्याको बारेमा कुरा गऱ्यौँ भने त त्यसले त मलाई लखेट्छ, त्यही भएर पत्रकार महासङ्घले इनिसिएसन लिनु पऱ्यो। कानुन कार्यान्वयनको दायित्व चाहिँ पत्रकार महासङ्घको, सरकारले कानुन बनाइसकेपछि कार्यान्वयन गर्ने दायित्व उसको, सदनले बनाएको कुरा कार्यान्वयन गर्ने दायित्व सरकारको, सरकारले कानुन कार्यान्वयन गर्नु पऱ्यो, कार्यान्वयन गर्ने निकाय सरकार हो, तर ऊ चाहिँ यसलाई चाहिँ ढिलासुस्ती गर्ने या मिडिया सञ्चालकसँग बसेर कुराकानी गरेर त्यसलाई चाहिँ यो डिमोरलाइज गर्ने, यो खालको परिव्याटी चाहिँ सरकारले निम्ताएको छ, सरकारमा बस्नेहरूले निम्ताएका छन्। हामीले त्यही भएर सरकारको मूल्याङ्कन पनि के गरेका छौँ भने त्यहाँ को अनुहार छ हामी हेर्दैनौँ। पत्रकार महासङ्घले सरकारमा बस्नेको अनुहार होइन, सरकारमा बस्नेको काम हेरेर प्रतिक्रिया दिने गर्छ, विज्ञप्तिहरू निकाल्ने गर्छ र उसको बारेमा चाहिँ पत्रकार महासङ्घले एउटा अवधारणा ल्याउने गर्छ र हामीले अभिव्यक्ति गर्ने धारणा, जुन अभिव्यक्त गर्ने धारणाहरू छन् ती धारणाहरू पनि अनुहार हेरेर होइन, काम हेरेर हामी गर्छौँ। यो न्यूनतम पारिश्रमिक पूर्ण रूपमा कार्यान्वयनमा हुन कति समय लाग्ला भन्न सकिन्छ? नीतिगत हिसाबले पत्रकार महासङ्घले एउटा कार्ययोजना बनाएको छ, यसको नीतिगत हिसाबले नै हामीले सच्याउन जरुरी छ, अधिकार सम्पन्न खालको निकाय हामीले बनाउन जरुरी छ, प्रेस रजिस्ट्रारको कार्यालयलाई साँच्चै प्रेस रजिस्ट्रारको कार्यालय बनाउन जरुरी छ र ऐन कार्यान्वयन गर्ने निकायहरूले ऐनलाई वास्तविक रूपमै व्यवहारत कार्यान्वयनमा लैजान जरुरी छ। यहाँले यो पनि भनिसक्नु भएको छ सरकारलाई भनिसकेका छौँ, सँगसँगै पत्रकार महासङ्घ लगायतका संस्थाले तपाईँले भने जस्तो दबाबको कुरालाई पनि अलिक बढी प्रभावकारी बनाउनुपर्छ। हामीले त्यो तपाईँले भने जस्तै सबै निकायले, पत्रकार महासङ्घका तिनवटा निकाय छन्, केन्द्र, प्रदेश र शाखा समितिहरू छन्, ती सबै क्षेत्रबाट चाहिँ हामीले गर्नु छ। सँगसँगै अर्को पनि काम के छ भने सबै साथीहरूले क्वेसन गर्नुभयो भने नेतृत्वमा पुगेका हामी जस्तालाई पनि दबाब पुग्छ र सबै साथीहरूले यस्ता खालका क्वेसन गर्ने गर्नु पऱ्यो, सबै साथीहरूले चाहिँ आफ्नो श्रम समस्या लुकाउनु भएन, बोल्नु पऱ्यो, बोल्नु पऱ्यो र माग्नु पनि पऱ्यो, म नियुक्ति पत्र नभइकन म किन काम गर्छु भन्नु पऱ्यो र आफूलाई दक्ष बनाएर पत्रकारहरूलाई चाहिँ खोजी, अहिले पनि दक्ष पत्रकारहरूको अभाव छ भनेर यहाँ नेपालगञ्जमा पनि मैले सुनेको छु, दक्ष पत्रकार पनि बन्नु पऱ्यो। त्यसको लागि सबैभन्दा पहिला तालिम सालिमको अवसर जुटाइने नि हामी जस्ता सङ्घ संस्थाहरूको दायित्व होला या मिडिया होस् या अरूको कुरा होला, तर त्यसको लागि इच्छा शक्ति हुनु पनि व्यक्तिको पनि एउटा भूमिका हुन्छ, त्यही भएर हामी सबै मिल्यौँ भने चाहिँ यो श्रम समस्या चाहिँ सम्बोधन हुन्छ भन्ने मलाई लाग्छ। व्यक्ति पनि म काम गर्न सक्छु, काम गर्छु भनेर आउनु पर्यो, दिनेले पनि प्रायः जसो कस्तो भइरहन्छ यसमा पहुँचको कुरा पनि आउँछ, सबै जिम्मेवार हुनु पर्यो आफ्नो। हस्, समय दिनुभयो यहाँलाई, धेरै धेरै धन्यवाद। हस्, धन्यवाद मलाई पनि, नेपाल पत्रकार महासङ्घ केन्द्रीय समितिको तर्फबाट, मेरा आफ्ना मात्रै होइन केन्द्रीय समितिकै कुराहरू जुन राख्न दिनुभयो त्यसको लागि धेरै धन्यवाद। हस्, धन्यवाद।